वनभोजको निम्ति आकर्षणको केन्द्र बनिसकेको 27 माइलको टिस्टा रेली बगरमा पर्यटक अनि स्थानीय मानिसहरूले क्याम्पिङको आनन्द पनि उपभोग गर्न सक्नेछन्। स्थानीय युवाहरूको प्रयासमा टिस्टा अनि रेली दुवै नदीको बगरमा क्याम्पिङ सुरु गरिएको छ। क्याम्पिङमा आउनेहरूले वन फायर, बार्बिक्यू, क्याच एन्ड रिलिज फिसिङ, ट्रेकिङ, बिच भलिबल आदिको मनोरञ्जन लिन सक्ने डेनिस भुजेलले बताएका छन्। प्रपर एड्रेस चाहिँ तपाईँको 27 माइल एनएचपिसी नजोक सेकपाला भनिन्छ र तपाईँको नेसनल हाइवेदेखिको चाहिँ हाम्रो जुन चाहिँ स्पट छ 2 किलोमिटरभित्र हो र जो चाहिँ कालिम्पोङदेखिको डिस्टेन्स तपाईँको 1 आवर पर्छ, सिलगढीदेखिको पनि 1 आवर नै, दार्जिलिङदेखिको 1.5 आवर अनि तपाईँको गान्तोक सिक्किमदेखिको 2 to 2.5 आवर लाग्छ। अनि यसमा हाम्रो त्यहाँनिर हामीले के प्रोभाइड गर्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो टेन्ट छ, टेन्टमा चाहिने सबै कुरो छ र त्यसमा हामी आउनसाथ गेस्टहरूलाई हामी टी अनि स्न्याक्सहरू दिन्छौँ अनि विशेष गरी त्यहाँनिर डिनर छ अनि बार्बिक्यू गर्नुसक्छ अनि त्यसको साथमा तपाईँको क्याम्प बनफायरहरू गर्नुसक्छ र अरू हाम्रो एउटा पर्यावरण नेचरसँग जोडिएको कुराहरू पनि धेरै छ र एक्स्ट्रा जुन चाहिँ त्यो हाम्रो गेम्सहरूमा तपाईँको भलिबलहरू भयो जस्तो लाइक बिच भलिबलहरू जस्तो होइन अनि तपाईँको फिसिङहरू गर्न सकिन्छ तर फिसिङमा चाहिँ तपाईँको क्याच एन्ड रिलिज छ किनभने अहिले एनएचपिसीको 2 प्रोजेक्टले गर्दाखेरि माछाहरू धेरै नै हराएर गएको छ अथवा कम भएर गएको छ, त्यसको ब्रिडिङहरूमा प्रब्लम भएको कारणले गर्दाखेरि र हामीले चाहिँ त्यसलाई चाहिँ पक्रिने अनि त्यसलाई फोटोजहरू खिच्ने अनि त्यसलाई छोड्ने क्याच एन्ड रिलिजको सिस्टममा हामीले गरेको छौँ र अनि विशेष गरी हाम्रो त्यहाँनिर एउटा जुन चाहिँ एउटा नामी माछा थियो जो चाहिँ मासेर गोल्डन मासेर भनिकन चिनिन्छ र त्यो फिसहरू पनि धेरै हराएर गएको छ है, त्यो चाहिँ बर्खाको समयमा है अब नेपालीमा भन्नुपर्दा चाहिँ उँधौली र उँभौली भनिन्छ है, जब ज्यादा अब हाम्रो रेनी सिजनमा पानी आउँछ त्यति बेला चाहिँ ब्रिडिङको लागि अन्डा पार्नको लागि चाहिँ सानो खोलाहरूमा रेलीहरूमा आउने काम गर्थेँ तर कालीझोडाको ड्याम्पले गर्दाखेरि चाहिँ त्यो बन्द भएको छ अहिले र अहिले जति छ ठुलो सानो अलिअलि मात्र बाँचेको छ र त्यसलाई पनि हामीले एउटा बचाउने कामहरू गरिरहेको छौँ एज अ लोकल हामी त्यहाँको है र हामी चाहिँ जुन चाहिँ हाम्रो रेली टुरिज्म वेलफेयर सोसाइटी छ जो चाहिँ हाम्रो रेजिस्टर एउटा हाम्रो वेलफेयर सोसाइटी हो र त्योद्वारा हामीले धेरै कामहरू गरिरहेको छौँ जो सामाजिक क्षेत्रमा होस् र यो एउटा टुरिज्मको सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ हामी युवाहरू जो चाहिँ बेकारी युवाहरू छौँ अनि जो चाहिँ हामी अलिकति पढेर है गाउँमै नै बसेर केही गर्ने इच्छा राखेको युवाहरू छौँ अनि हामी चाहिँ अब धेरै वर्ष भयो यो कामहरू गरेको, सोसियलहरू गर्दा आएको अनि पिकनिक स्पटहरू चलाउँदा आएको, अब योपट्टि पनि हामी टेन्टपट्टि पनि जुन न त टेन्ट क्याम्पिङपट्टि पनि एउटा नयाँ हाम्रो लागि एउटा अनुभव पनि हुन्छ हामी गाउँ बस्तीको युवाहरूको लागि भनेर चाहिँ नयाँ सुरु गर्दैछौँ हामीले। हाम्रो जुन चाहिँ एउटा हाम्रो स्पट छ त्यहाँदेखिको हामी दुईपट्टि नै जान सक्छौँ, जस्तो हाम्रो फेमस है कुन अब पहिल्यैदेखिको चिनेको लोले गाउँ भनिन्छ जो कफेरहरू भयो, चारकोलहरू भयो अनि साथै सन्थार अहिले नयाँ न्यू टुरिज्म डेस्टिनेसन भयो, पन्बु डाँडा भयो जो चाहिँ भ्यू पोइन्टहरू छ है त्यहाँनिर हामी जान सक्छौँ र हाम्रो त्यो रुटै पर्छ तपाईँको जस्तो सिलगढीबाट आएपछि त्यो हुँदै हुँदै हामी कालिम्पोङ पनि निक्लिन सक्छौँ त्यो बाटो हुँदै हुँदै त्यो घुम्दै त्यो जग्गाहरू बस्दै हेर्दै है अनि अर्को कुरा चाहिँ हामी मङ्पो साइड जान सक्छौँ, मङ्पो पनि धेरै टाढो होइन तपाईँको 40 मिनट 40 मिनट आधी घन्टादेखिको 40 मिनट लाग्छ है, हामी टिस्टा भ्याली साइडहरू जान सक्छौँ र हामी दार्जिलिङ पनि त्यही बाटो भएर पनि जान सक्छौँ, हाम्रो चाहिँ त्यो सेन्टरमा परेको छ स्पट चाहिँ हाम्रो 2 छ है, हामीले गर्दै गरे जस्तो नजोक रिभर साइड क्याम्पिङ छ अनि अर्को चाहिँ रेली नेचर रिभर साइड क्याम्पिङ छ,
अनि तपाईँहरू टिस्टा रिभरको साइडमा बस्नु चाहनुहुन्छ भने पनि छ, रेलीको साइडमा बस्नु चाहनुहुन्छ भने पनि छ, अनि हाम्रो त्यो एउटा बेल्टै छ त्यहाँनिर त्यो माथिदेखिको तलैसम्म है, अनि त्यो प्रकारले हामीले चाहिँ गरेको छौँ, हाम्रै साथीहरू छ सबैजना, अनि त्यसमा चाहिँ आउनु चाहँदाखेरि चाहिँ तपाईँको हामीलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, अनलाइन बुकिङहरू पनि गर्न सक्नुहुन्छ, वाट्सएप थ्रु पनि गर्न सक्नुहुन्छ, अनि हाम्रो कन्ट्याक्ट नम्बरमा तपाईँ सिधै पनि हामीलाई कल गर्न सक्नुहुन्छ, बुक गर्न सक्नुहुन्छ त्यो प्रकारले।